हेलो साथी, स्वागत है तपाईलाई मेरो यूट्यूब चैनल में। आज को भिडियो में चाहिँ हामी हेर्न गइरहेको छौ सेट नंबर कति को 37 को भन्नु भयो साथी। 2073 साल 1 महीना 24 गते चाहिँ यो सोधेको क्वेशन छ बुझ्नु भयो साथी। हाम्रो चैनल में चाहिँ प्लेलिस्ट में तपाई हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ भेरियस भिडियोहरू चाहिँ हामी अपलोड गरिदिएछौ। त्यहाँ गएर तपाई चेक गर्न सक्नुहुन्छ प्लेलिस्ट में। 100 सेट सीरीज हाम्रो कन्टीन्यु चलिरहेछ, जसमा कि 4th लेभल 5th लेभल दुबई को चाहिँ टार्गेट गरेर चाहिँ जति पनि गण्डकी प्रदेश होस् या कर्णाली प्रदेश हो, जति पनि एग्जाम निस्किने वाला छ सबैको लागि चाहिँ टार्गेट गरेर ओल्ड क्वेशनहरुको सीरीज चाहिँ यो छ। यसमा सबै ओल्ड क्वेशनहरु चाहिँ 100 सेट सीरीज में हामी कभर गर्ने छौ। सो हामी स्टार्ट गरौ क्वेशन नम्बर 1 बाट। यदि तपाई नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरेर बेल आइकन अन गरि लिनु होला, किनभने तपाईको लागि डेली यस्तै एउटा भिडियो अपलोड हुने नै छ साथीहरु। हामी स्टार्ट गरौ क्वेशन नम्बर 1 बाट। भिडियोले लाइक गरिदिनु होला साथीहरु। मोडुलस अफ रप्चर अफ कंक्रीट इज अ मेजर अफ, जुन हाम्रो मोडुलस अफ रप्चर हुन्छ त्यसलाई, जुन मोडुलस अफ रप्चर अफ कंक्रीट जो हुन्छ त्यो चाहिँ के मेजर गर्छ त्यो चाहिँ सोधिराछ। फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ, डाइरेक्ट टेन्साइल स्ट्रेन्थ, कम्प्रेसिव टेन्साइल स्ट्रेन्थ, स्प्लिट टेन्साइल स्ट्रेन्थ। यसको चाहिँ के हुन्छ साथीहरु, हाम्रो फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ। यो भन्नुको मतलब के हो, जुन हामी मोडुलस अफ रप्चर निकाल्ने काम जुन गर्छौँ नि, जुन भ्यालु जुन हाम्रो हुन्छ त्यो या त तपाईँको बिमको या स्ल्याबको जुन फ्लेक्सुरल टेन्साइल स्ट्रेन्थ हामी निकाल्छौँ या स्ल्याब होस् या बिम होस् त त्यसैको लागि चाहिँ त्यो चाहिँ भने चाहिँ यो मोडुलस अफ रप्चर अफ कन्क्रिट चाहिँ के को लागि मेजरमेन्ट हुन्छ त्यो चाहिँ सोधिरहेछ। त्यो हाम्रो के हुन्छ, फ्लेक्सुरल टेन्सनको लागि या त्यो बिमको लागि होस् या स्ल्याबको लागि होस् या अरू कुनै स्ट्रक्चरको लागि, बुझ्नुभयो साथीहरू, ठिक छ। अब चाहिँ 2 नम्बरको, द म्याक्सिमम डिस्टान्स बिट्विन बार इन टेन्सन अफ मेन स्टिल इन अ स्ल्याब नट एक्सिड द फ्लोइङ। यो के भनिरहेछ कि बढीभन्दा बढी डिस्टान्स, म्याक्सिमम डिस्टान्स बिट्विन के छ, बार इन टेन्सन, टेन्सन अफ मेन स्टिल इन स्ल्याब, स्ल्याबको कुरा गरिरहेछ। जुन यो हाम्रो स्ल्याब छ त्यसमा म्याक्सिमम डिस्टान्स भनिरहेछ। यो म्याक्सिमम जुन डिस्टान्स हुन्छ, म्याक्सिमम डिस्टान्स अफ बार इन टेन्सन, जुन हाम्रो टेन्सनमा बार हुन्छ, जुन कि हाम्रो टेन्सनवाला जुन बार हुन्छ, हामीले थाहा छ कि यसरी क्र्याङ्क पनि यसमा दिएको हुन्छ हामीहरूले। यो जुन हाम्रो टेन्सनमा जुन बार हुन्छ अफ द मेन बार टेन्सन, द म्याक्सिमम डिस्टान्स बिट्विन बार इन टेन्सन अफ मेन स्टिल, जुन हाम्रो मेन स्टिल हुन्छ यसमा के हुन्छ, तपाईँले मेन र डिस्ट्रिब्युसन गरेर दुईवटा हुन्छ। अब तपाईँले म भनिदिऊ, अलिकता बुझाउनु पर्ने कुरा छ यो। यदि यस्तो तपाईँको स्ल्याब छ भने नि यसमा चाहिँ मेन बार हुन्छ र त्यसपछि यो माथिबाट डिस्ट्रिब्युसन बार हुन्छ, बुझ्नुभयो साथीहरू। जहिले पनि सर्टर डिस्टान्समा के हुन्छ, मेन बार राखिन्छ र त्यसपछि चाहिँ डिस्ट्रिब्युसन बार, बुझ्नुभयो। मेन स्टिल यहाँ भनेको कुरा, इन स्ल्याब नट एक्सिड, कतिभन्दा बढी हुनु भएन त, 3 टाइम्स भन्दा चाहिँ बढी हुनु भएन, कसको, इफेक्ट डिप्ट अफ स्ल्याबको, बुझ्नुभयो। लगभग यो चाहिँ कति हुन्छ, कति मिनिमम चाहिँ स्ल्याबको कति हुनुपर्छ, कति छ यसको साथीहरू, 5, बुझ्नुभयो। यसको चाहिँ कमसेकम के छ हाम्रो, 5 इन्च चाहिँ मिनिमम चाहिँ हामी राख्नुपर्छ यसलाई। अब तपाईँले 25, तपाईँको 1 इन्चमा आयो 25 mm र 25 चाहिँ तपाईँ गुना गर्नु 5 125 mm, बुझ्नुभयो साथीहरू, 125 mm चाहिँ तपाईँको आयो। यहाँ चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ यो 2 नम्बरको क्वेसनमा कि जुन हाम्रो म्याक्सिमम डिस्टान्स छ जब चाहिँ के हुन्छ, बार इन टेन्सन मेन स्टिल स्ल्याब, कतिभन्दा बढी हुनु भएन, 3 टाइम्सभन्दा बढी हुनु भएन, ठिक छ साथीहरू। अब चाहिँ यो न्युमेरिकल छ, न्युमेरिकल हामी हेरौँ 3rd नम्बरमा के भनेछ भने, फाइन्ड द कोस्ट, पता लगाउनु छ पैसा कति लाग्छ त्यो, प्लास्टरिङ अन बोथ फेस, दुवै साइडमा चाहिँ वालको दुवै साइडमा चाहिँ के भएको छ, प्लास्टरिङ भएको छ, अफ वाल 5 मिटर लेन्थ छ र 4 मिटर यसको हाइट छ एन्ड 50 cm थिक, 50 cm चाहिँ त्यो प्लास्टरको मोटाइ छ, ठिक, अफ द रेट अफ प्लास्टिङ 25 पर स्क्वायर मिटर छ। अब हेर्नु, एउटा चाहिँ हाम्रो वाल छ, यसमा के भनिरहेछ भने कि 50 cm चाहिँ थिक चाहिँ यसमा प्लास्टिङ गरिएको छ, जसको चाहिँ 5 मिटर चाहिँ यस्तो छ यो वाल मेरो, र 4 मिटर चाहिँ यसको यो लम्बाइ छ र यो उचाइ छ यति छ। अब त तपाईँ के गर्नुहोस् पहिला भने, यो जति पनि लम्बाइ छ र यो उचाइ छ यो दुवैले मल्टिप्लाई गरेपछि के आउँछ, हाम्रो एरिया आउँछ, कति एरिया छ त्यो आयो। अब चाहिँ तपाईँले यो कति रुपियाँको रेटले भने चाहिँ 25 रुपियाँको रेटले भने 25 गुना गरिदिए, ठिक छ, त 25 गुना गरिदिए। अब चाहिँ यसले भनेछ कि बोथ फेसेस, मतलब दुवै साइड जुन हाम्रो वाल छ देवाल छ त्यसको दुवै साइड चाहिँ भनेछ कि प्लास्टर गरेछ, अनि कति पैसा हुन्छ त्यो प्लास्टरको त्यो चाहिँ सोधेछ। अब यहाँ हेर्नु तपाईँ, 5 र 4 मिटर थियो त यसलाई चाहिँ गुना गरेर 20 मिटर स्क्वायर निकाल्यो हामी, र 25 रुपियाँको रेटले पर स्क्वायर मिटरको हिसाबले यसको छ। अब 1 मिटरको तपाईँले 25 आयो त 25 20 मल्टिप्लाई गरेर दुवै साइडको छ, त्यही भएर चाहिँ निकालेपछि यसको तपाईँले कति आउँछ, 1000 पैसा चाहिँ आउँछ, कति त्यो पैसा लिन्छ त्यसले, 1000 लिन्छ, बुझ्नुभयो। अब चाहिँ 4 नम्बरको,
अ डब्ली रेनफोर्स सेक्सन इज जेनरली प्रोभाइडेड अंडर द कंडीशन, जो हम डब्ली रेनफोर्स सेक्सन हो जेनरली प्रोभाइडेड अंडर कुन कंडीशन में प्रोभाइड हो सोधी रहता है। अब हेनो सिंगली रेनफोर्स और डब्ली रेनफोर्स सेक्सन के लिए भाई सिंगली रेनफोर्स यो जो हम टेन्सन में मत देखा सिंगली रेनफोर्स हो डब्ली रेनफोर्स तलपनी रथिपनी मतलब कंप्रेसन में पड़ी टेन्सन में दुबई में जो हम देखो त्यो अवस्थालाई हामी के भन्छौ डब्ली रेनफोर्स सेक्सन बुझ्नुभयो साथीहरु। र यो चाहिँ कुन-कुन अवस्थामा दिन्छौ यहाँ तपाई हेर्न सक्नुहुन्छ व्हेन द बीम इज कन्टीन्युअस ओभर सेभरल सपोर्ट, बीम चाहिँ कन्टीन्युअस छ सेभरल सपोर्टमा, अब यहाँ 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 यो सबै चाहिँ सपोर्ट छ र बीम यसरी गइरा छ यो पुरै, त यो चाहिँ हाम्रो के भयो फर्स्ट कन्डिसन भयो। सेकेन्डमा के छ व्हेन द मेम्बर इज सब्जेक्टेड टु इसेन्ट्रिक लोडिङ, इसेन्ट्रिक लोडिङ छ भने त्यो कन्डिसनमा हैन इसेन्ट्रिक लोडिङको कन्डिसनमा बुझ्नुभयो। अब चाहिँ हाम्रो थर्ड नम्बरमा के छ व्हेन द डिप्थ एन्ड विथ अफ बीम इज रिस्ट्रिक्टेड, जब चाहिँ डिप्थ गहिराई र त्यसको के छ विड्थ, डिप्थ र विड्थ दुबै चाहिँ के गरिरहेछ रिस्ट्रिक्ट गरिदिएछ त्यो भन्दा बढाउन सकिदिने त्यो अवस्थामा चाहिँ हामी डब्ली रेनफोर्स दिन सक्छौँ। अब हेर्नु मलाई चाहिँ धेरै मोटो चाहिएन, अब कसैजनाले भन्छ तपाईँ कलम त डिजाइन गर्नुहोस् पिलर डिजाइन गर्नुहोस् तर के छ भने मलाई यत्तिकै हुनु पऱ्यो मतलब यो 2 मिटर बाई 2 मिटरको नै हुनु पऱ्यो 2 फिट बाई 2 फिटको नै हुनु पऱ्यो मलाई चाहिँ बढी हुनु भएन। अब के गर्नुहुन्छ तपाईँ यहीमा तपाईँलाई त्यो रेन्फोर्समेन्ट दिएर त्यो बिमलाई डब्ली रेन्फोर्स बनाउनु पर्छ। कसैले भन्छ ए तपाईँ जतिको पनि दिनुहोस् तर मेरो चाहिँ यति स्ट्रेन्थ चाहियो, अब के गर्छौँ हामी यसमा स्टिल हटाएर यसमा कन्क्रिट राखेर यो स्टिलले चाहिँ टेन्सन बियर गर्छ बिममा र तपाईँलाई यो कन्क्रिट पोर्सनलाई चाहिँ कम्प्रेसनमा गरेर चाहिँ हामी डिजाइन गरिदिन्छौँ। तर कुनै मान्छेले जित गर्यो कि होइन मलाई चाहिँ यति ठुलो सेक्सनमा चाहिएन मलाई चाहिँ एकदमै कम ठाउँमा घोट्नेवाला चाहियो त हामी के गर्छौँ त्यसमा डब्ली रेनफोर्स त्यहाँ प्रोभाइड गरेर गर्छौँ। धेरै कुराले भर पर्छ साथीहरू, त्यसैले के भयो यसको डिप हो किनभने जति पनि जुन माथिको तिनटै कुरा छ त्यो सबै ठिक छ। अब चाहिँ के छ चार नम्बरमा हाइएस्ट सेफ बेरिङ क्यापेसिटी अफ सोइल, जुन हाइएस्ट सेफ बेरिङ क्यापेसिटी हुन्छ मतलब धान्न सक्ने क्षमता सोइलको त्यो चाहिँ केमा हुन्छ त कम्प्याक्ट ग्राभल अर स्यान्ड एन्ड ग्राभल या कम्प्याक्ट ग्राभल या स्यान्ड भनौँ हामी यसमा कम्प्याक्ट ग्राभल अर स्यान्ड दिएछ एन्ड ग्राभल भनिन्छ बुझ्नुभयो साथीहरू। यसको चाहिँ के छ हाम्रो ए नम्बरको। अब छ नम्बरको मोइस्चर कन्टेन्ट अफ सेचुरेटेड सोइल इज इक्वल टु, जुन हाम्रो मोइस्चर कन्टेन्ट हुन्छ सेचुरेटेड सोइलको, सेचुरेटेड सोइल भनेको यस्तो सोइल जसमा कि पुरै पानी चाहिँ भरिसकेको हुन्छ त्यस्तो सोइललाई के भन्छ सेचुरेटेड सोइल। जस्तै कि तपाईँ यो तपाईँको खोला छ भने यो खोलाको साइडमा जुन माटोहरू हुन्छ नि यो माटोमा यदि तपाईँ यसरी लात हाल्नुभयो भने नि यो पुरै केबाट यसबाट के निस्किन्छ पुरै पानीहरू निस्किन्छ मतलब जुन त्यो सोइल छ नि जसको जति पनि पोरहरू छ त्योहरूमा के छ भने पानी पुरै भरिसकेछ। सेचुरेटेड सोइल भनेको तपाईँ यति बुझ्नुहोस् कि त्यो सोइलमा पानी अब लिन सक्ने त्यो सोइलको क्षमता छैन पुरै फुल छ मतलब जति पानी लिनुपर्ने त्यो पुरै लिइसकेछ त्यस्तोलाई हामी के भन्छौँ सेचुरेटेड सोइल। अब चाहिँ सात नम्बरको द रेसियो अफ लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट बाई प्लास्टिसिटी इन्डेक्स, त त्यसलाई हामी कुन इन्डेक्स भन्छौँ त कन्सिस्टेन्सी इन्डेक्स बुझ्नुभयो साथीहरू। कन्सिस्टेन्सी इन्डेक्सको फर्मुला छ एल माइनस डब्लुआइपी, म यसरी याद गरेको छु जस्तै कि तपाईँ लिक्विड लिमिट माइनस वाटर कन्टेन्ट बाई प्लास्टिक इन्डेक्स याद गर्न सक्नुहुन्छ बुझ्नुभयो ठिक छ। त्यो त फर्मुला चाहिँ तपाईँले याद गर्नुपर्छ। आठ नम्बरको द रिक्वायर्ड मिनिमम रेसिडुअल हेड एट पब्लिक ट्याप स्ट्यान्ड, अब सपोज यहाँ चाहिँ ट्याप लागेछ होइन मिनिमम चाहिँ कति चाहिँ रेसिडुअल हेड राख्नु पऱ्यो एट द पब्लिक ट्याप स्ट्यान्डको लागि, अब सपोज यहाँ तपाईँ कति कमसे कम राख्नुपर्छ भने 7 मिटर बुझ्नुभयो साथीहरू। 7 मिटर चाहिँ कमसे कम हाइटमा चाहिँ यहाँ टङ्की राख्नुहोस् र त्यसपछि के छ भने तपाईँले यहाँबाट पानी ल्याउनुहोस् त्यसको चाहिँ कति रिक्वायरमेन्ट छ हेडको 7 मिटर बुझ्नुभयो। त्योभन्दा बढी चाहिँ राख्नु पर्दैन जब चाहिँ कुन केस छ पब्लिक ट्याप स्ट्यान्ड छ त्यो केसमा ठिक छ। अब चाहिँ 9 नम्बरको द लसेज आर मोर इन, जुन लस हुन्छ नि त्यो चाहिँ सबैभन्दा बढी कुन कन्डिसनवालामा हुन्छ त्यो चाहिँ सोधिरहेछ। यो सबैभन्दा बढी चाहिँ तपाईँलाई टर्बुलेन्टमा हुन्छ, किन हुन्छ किनभने तपाईँको लेमिनार भनेको यस्तो फ्लो जुन कि लेयर बाई लेयर चल्छ यसमा त केही प्रब्लम हुँदैन र ट्रान्जिसन भनेको यस्तो हो र टर्बुलेन्ट भनेको यस्तो जुन कहिले पनि लेयरमा हिँड्ने यो यता मतलब यसको कुनै बाटो नै छैन यो कहाँबाट जान्छ। जस्तै कि हाम्रो बडीको जुन रगत फ्लो हुन्छ नि त्यो एउटा पाथ भएर हुन्छ र एउटा लेयरमा भइरहेको हुन्छ फ्लो, अब जति पनि रेड ब्लड सेल व्हाइट ब्लड सेल जति पनि जो भित्रको मेकानिजमहरू हुन्छ त्यो लेयर बाई लेयरमा फ्लो भइरहेको हुन्छ एकदमै मेकानिजम हुन्छ त्यसको त्यो हिसाबले फ्लो भइरहेको हुन्छ। तर यो यही टर्बुलेन्टमा तपाईँ हेर्नुभयो भने योमा चाहिँ पाइप त हुन्छ यही तर यसैमा यस्तो यस्तो फेरि यस्तो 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 यसको कुनै डाइरेक्सन नै हुँदैन यताउता जता पनि यो गइरहन्छ यसको कुनै ठेकान हुँदैन
तो त्यो भनेको तपाईलाई के भो टर्बुलेंट भो मतलब मैक्सिमम लस वाला र ट्रान्जिशन भनेको न त त्यो लेयर बाई लेयर हिँच्छ न त त्यो पुरै चाहिँ यस्तो यस्तो हुन्छ यो बीचमा को हो मतलब अलिअलि यस्तो पनि छ र अलिअलि यस्तो पनि छ यस्तो यस्तो वाला मतलब त्योमा यो यस्तो खाले हो जुन तपाई यो खोलामा यहाँ यो रंग राख्नुभयो कलर राख्नुभयो भने यो कलर डाइरेक्ट जान्छ यसमा यहाँ यो साइडमा कलर राख्नुभयो डाइरेक्ट जान्छ लेमिनारमा तर त्यहीमा तपाईलाई त्यो ट्रान्जिसन भयो भने यो कलर चाहिँ यहाँबाट यहाँ मिसिन्छ अलिअलि मिसिन्छ अलिअलि मिसिन्छ तर त्यही टर्बुलेन्टको केसमा भने पुरै मिक्स भइहाल्छ त्यस्तोमा टर्बुलेन्ट भनिन्छ ठिक छ साथीहरू अब चाहिँ 10 नम्बरको रेन्फोर्स कन्क्रिट बिम एज्युम टु बी मेड अफ जुन हाम्रो रेन्फोर्स कन्क्रिट बिम हुन्छ नि त्यसलाई चाहिँ एज्युम गरेछ टु बी मेड अफ केले चाहिँ भनेछ त्यो चाहिँ हेट्रोजेनियस मेटेरियल हामी यसलाई राख्छौँ बुझ्नुभयो साथीहरू हेट्रोजेनियस ठिक छ तपाईँले यसको म एउटा बेग्लै भिडियो बनाइदिन्छु होमोजेनियस आइसोट्रोपिक हेट्रोजेनियस यसको चाहिँ अलि टपिक छ बुझाउनु पर्ने कुरा छ म तपाईँलाई बुझाइदिन्छु फिगर बनाएर 11 नम्बरको मिनिमम रिक्वायर्ड वाटर सिमेन्ट रेसियो फर वर्केबल कन्क्रिट अब हेर्नु यसमा के कुरा आउँछ भने मतलब भने चाहिँ कमसे कम चाहिँ कति चाहिँ वाटर सिमेन्ट रेसियो फर वर्केबल कन्क्रिटको लागि चाहियो त अब यसको लागि चाहिँ कमसे कम तपाईँले कति 40% चाहिन्छ बुझ्नुभयो साथीहरू तपाईँ यसरी पनि याद राख्न सक्नुहुन्छ कि सिमेन्टको हाइड्रेसन प्रोसेसको लागि कति चाहिन्छ 38% कमसे कम सिमेन्टको हाइड्रेसन प्रोसेसको लागि 38% पानी चाहिन्छ नै तर यहाँ वर्केबल कन्क्रिटको लागि तपाईँले कति चाहिन्छ 40% 40% मतलब 0.4 बुझ्नुभयो साथीहरू अब चाहिँ 12 नम्बरमा हामी हेरौँ के छ यहाँ हेर्न सक्नुहुन्छ 12 नम्बरको द इम्पोर्टेन्ट टेस्ट टु बी कन्डक्टेड अन अ स्टोन युज इन डक एन्ड हार्बर अब जुन हाम्रो डक र हार्बर भनेको के हो तपाईँलाई जस्तै हाम्रो सिपहरू हुन्छ नि जहाजहरू हाम्रो नेपालमा त ल्यान्ड लक कन्ट्रिजमा त जहाजै छैन तर तपाईँ यदि फिल्महरूमा हेर्नुभएको छ भने यो समुद्रहरू हुन्छ नि यो जहाजहरू जुन हुन्छ यो ठुलो ठुलो यो जो जहाजहरू जुन ठाउँमा आएर यहाँ चाहिँ लाग्छ यहाँ लोड हुन्छ मान्छे चढ्छ त यो जुन ठाउँ छ नि त्यसलाई हार्बर भनिन्छ बुझ्नुभयो साथीहरू हार्बर भनेको र डक्स भनेको के हो त्यस्तो ठाउँ जहाँ चाहिँ जहाजबाट चढ्ने काम उत्रिने काम यो सिपबाट गरिन्छ त्यस्तो ठाउँलाई डक र हार्बर भनिन्छ त्यसमा चाहिँ जुन हामी स्टोन युज गर्छौँ त्यसको चाहिँ के टेस्ट गरेर इम्पोर्टेन्ट टेस्ट के हुन्छ त्यसको मेन चाहिँ टेस्ट भनेको वेट टेस्ट बुझ्नुभयो साथीहरू वेट टेस्ट गरेर चाहिँ मेन इम्पोर्टेन्ट जहिले पनि डक र हार्बरको केसमा वेट टेस्ट नै आउँछ कति त्यो भारी छ या छैन कति हलुको छ या पानीमा तैरिन्छ त्यो ढुङ्गा कस्तो खाले छ त्यसको प्रोपर्टी चेक गरिन्छ खास गरेर त्यो वेटको मेकानिजमले चाहिँ सबै कुरा चेक हुन्छ वेट टेस्ट ठिक छ अब 13 नम्बरको 1 पॉइंट इन अ ग्राउन्ड इज 5 cm एउटा जुन हाम्रो यो ग्राउन्ड छ भने यसमा एउटा पोइन्ट यस्तो छ जसको के छ 5 cm हाइट छ हाई 5 cm हायर देन सेकेन्ड पोइन्ट 5 cm के छ हायर छ देन सेकेन्ड पोइन्टको इफ द स्टाफ रिडिङ एट द सेकेन्ड पोइन्ट इज यति मिटर एन्ड द स्टाफ रिडिङ द फर्स्ट पोइन्ट कति हुन्छ त्यो चाहिँ सोधिरहेछ तब हेर्नु यो एकदमै सिम्पल क्वेसन छ बुझ्नुपर्ने छ एउटा यस्तो पोइन्ट छ वन पोइन्ट इन अ ग्राउन्ड इज 5 cm एउटा पोइन्ट यस्तो छ ग्राउन्डमा जसको 5 cm छ त्यो चाहिँ के छ 5 cm हायर छ देन द सेकेन्ड पोइन्ट अब हेर्नु हायरमा के गर्छौँ हामी यहाँ चाहिँ यो दिएछ अब यस्तो खाले छ यो ग्राउन्ड बुझ्नुभयो यो चाहिँ हायर छ योमा म मेजरमेन्ट गरेँ भने यति जुन छ नि यति योभन्दा कति यो जुन हाम्रो छ 1.317 र यहाँ चाहिँ यो यहाँ हेर्नु अब यसले के भनिरहेछ भने एउटा पोइन्ट यस्तो छ ग्राउन्डमा जस कि मेजर गर्दा 5 cm चाहिँ हायर देन द सेकेन्ड पोइन्ट आएछ इफ द स्टाफ रिडिङ एट द सेकेन्ड पोइन्ट चाहिँ यति आएछ भनेर फर्स्ट पोइन्टको कति हुन्छ त्यो चाहिँ सोधिरहेछ अब यो चाहिँ मेरो ग्राउन्ड भयो र यहाँ चाहिँ म मेजरमेन्ट गर्दा कति आएछ 1.317 आएछ अब यहाँ चाहिँ यो रेदेखि यहाँ मेजरमेन्ट गर्दा यहाँ जुन हायर पोइन्ट थियो 5 cm बढी आएको थियो त्यहाँको त फर्स्ट पोइन्टको चाहिँ कति रिडिङ हुन्छ स्टाफले रिडिङ गर्छ तब यहाँ हेर्नु यहाँ चाहिँ 1.317 चाहिँ मेजर गरेछ यहाँ यो पोइन्टमा अब यो हाइएस्टवाला पोइन्टमा कति छ 5 cm चाहिँ बढी छ यो जति छ त्योभन्दा न 5 cm बढी छ मतलब फर्स्ट पोइन्टको हाइट कति भयो फर्स्ट पोइन्टको जब चाहिँ हामी अटो लेभलले मेजर गर्यो तब चाहिँ कति भयो यस्तो ग्राउन्ड चाहिँ यसले क्वेसनमा नै भनेछ यो चाहिँ 5 cm बढी छ एकदमै ठिक छ यो बढी छ अब हेर्नु यहाँ बढीको मतलब यहाँ उल्टो कुरा भइहाल्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू यो चाहिँ स्टाफ भयो अब यस्तो छ ठिक छ यहाँ चाहिँ मेरो कति भयो 1.317 ठिक छ साथीहरू
अब यहाँ चाहिँ भनेछ कि जुनमा पॉइंट मेजर गरे त्योमा कति छ 5 सीएम बढी छ 5 सीएम बढी छ यसमा यसमा बढी छ है साथीहरु यसमा जहाँ मेजर गरे त्यहाँ चाहिँ 5 सीएम बढी छ यो फर्स्ट पॉइंट भन्दा देन द सेकेन्ड पॉइंट 5 सीएम इज हायर देन द सेकेन्ड पॉइंट त्यो यो पॉइंट को कति छ त्यो सोधिराछ तब जति पनि यो छ 1.317 यसमा 5 सीएम घटायो भने हामी यसको चाहिँ करेक्ट आन्सर आइहाल्छ बुझ्नुभयो तो इसको कति छ 1.317 र यसबाट कति हामी घटाउँछौ 5 सीएम भनेको यसलाई मिटरमा लाग्दाखेरि 0.005 ठीक छ 0.005 घटायो घटाउँछौ भने हामीलाई कति आउँछ 1.267 ठीक छ 0.05 घटाउँदाखेरि कति आयो 1.267 ठीक छ यो चाहिँ बी को आन्सर भयो 14 नम्बरमा परपेंडिकुलरिटी अफ द अफसेट मे बी जज बाई आई इफ द लेंथ अफ द अफसेट इज अब हेर्नु जुन यो 90 डिग्री छ कि छैन यो चेक गर्नको लागि आई ले नै कति सम्म डिस्टेंसले मेजरमेन्ट गर्छौ त्यो चाहिँ हामीले दिएको छ जुन कि छ 15 छ बुझ्नु साथीहरु 15 जुन छ नि यो डिस्टेंस 15 परपेंडिकुलरली मतलब यो चाहिँ ठ्याक्कै चाहिँ परपेंडिकुलर छ कि छैन यो चेक गर्नको लागि यदि परपेंडिकुलर अफ द अफसेट मे बी जज 15 मीटर यो चाहिँ 5 मीटर छ 10 मीटर छ 20 मीटर छ यसमा के हुन्छ हाम्रो 15 मीटर जुन हाम्रो परपेंडिकुलरली चेक गर्ने अफसेटबाट यो चाहिँ हामी आँखाले नै जज गर्न सक्छौ जब डिस्टेंस कति भयो 15 मीटर सम्म मात्रै छ त्यस्तो अवस्थामा ठीक छ साथीहरु जियोडेटिक सर्वेइङ इज डिफरेंट फ्रम प्लेन सर्वेइङ बिकज अफ जियोडेटिक सर्वेइङ जो छ त्यो चाहिँ डिफरेंट छ फ्रम प्लेन सर्वेइङ बिकज अफ के को कारणले त्यो चाहिँ सोधिराछ किनभने जियोडेटिक सर्वेमा हामी कर्भेचरलाई कन्सिडर गर्छौ कि अर्थ हाम्रो राउन्ड छ त्यही भएर चाहिँ कर्भेचरलाई कन्सिडर गर्छौ तर प्लेन सर्वेइङमा के छ यसलाई हामी कर्भेचर कन्सिडर गर्दैनौ हामी प्लेन सर्वेइङमा यही मान्छौ कि यो चाहिँ पुरै प्लेन छ तर जियोडेटिकमा के मान्छौ हामी यस्तो कर्व शेपमा छ त्यही भएर चाहिँ कर्भेचर अफ द अर्थ चाहिँ यसको आन्सर हुन्छ अब चाहिँ 16 नम्बरमा द करेक्सन फोर स्याग जुन स्याग को लागि करेक्सन हुन्छ यस देखि स्याग र यस देखि सबट्र्याक याद राख्नु होला यस देखि स्याग र यस देखि सबट्र्याक यो चाहिँ अलवेज के हुन्छ सबट्र्याक्टिभ हुन्छ बुझ्नुभयो साथीहरु अब चाहिँ 17 नम्बरमा द म्याक्सिमम पार्टिकल साइज अफ फाइन एग्रिगेट सोधेछ यदि कोर्स एग्रिगेट सोधेको भए 4.7 भन्दा माथि जान्थ्यो तर म्याक्सिमम साइज फाइन एग्रिगेटको भन्दाखेरि 4.75 एमएमसम्म मात्रै हुन्छ यदि यसैमा कोर्स भएको भए 4 भन्दा माथि हुन्थ्यो मोर देन 4 हुन्थ्यो अब चाहिँ 18 नम्बरको क्रसिङ स्ट्रेन्थ अफ फर्स्ट क्लास ब्रिक सुड नट बी लेस देन जुन हाम्रो क्रसिङ स्ट्रेन्थ हुन्छ फर्स्ट क्लास ब्रिकको चाहिँ कतिभन्दा कम हुनु भयो त 105 केजी पर सिएम क्यू भन्दा कम हुनु भएन र यसैमा तपाईँलाई क्वेसन घुमाएर 10.5 न्युटन पर एमएम स्क्वायर पनि दिन सक्छ याद राख्नु होला यो पनि सेमै हो र त्यो पनि सेमै हो दुवै सेमै हो 10.5 न्युटन पर एमएम स्क्वायर र यो 105 केजी पर सिएम स्क्वायर दुवै चाहिँ सेमै छ ठिक छ अब चाहिँ 19 नम्बरको वेन अ लिक्विड इज फ्लोइङ फुल थ्रु अ पाइप द भेलोसिटी अफ द फ्लुइड इज यदि यो मेरो पाइप छ र यो पाइपबाट मेरो पानी गइरहेछ पुरै यो पाइप चाहिँ पानीले भरेको छ भने भनिरहेछ कि यदि चाहिँ फ्लो भइरहेछ भने फुल मतलब पुरै पानी भरेर फ्लो भइरहेछ भने कुन कन्डिसन आउँछ यो तलकोबाट त्यो सोधेछ यसको ए नम्बरको कन्डिसन आउँछ जुन पनि जुन यसको भेलोसिटी अफ द लिक्विडको कुरा गरेछ म्याक्सिमम भेलोसिटी जहिले पनि पाइपमा कुनमा हुन्छ बिचमा हुन्छ किन बिचमा हुन्छ भने यो चारैतिरबाट त फ्रिक्सन लागेको हुन्छ त यो चारैतिरबाट त फ्रिक्सन लागेको हुन्छ त यो पानीलाई रोकिदिन्छ तर बिचमा कुनै पानीले पनि रोक्दैन कुनै पाइप छैन साइडमा केही छैन त्यही भएर बिचमा चाहिँ कसैले रोक्दैन साइडमा सबैले रोक्छ त्यही भएर चाहिँ यो बिचको जो छ म्याक्सिमम एट द सेन्टर हुन्छ त्यो भेलोसिटी एन्ड मिनिमम नियर द वाल हुन्छ वालको नजिक गएपछि मिनिमम हुन्छ या तपाईँ साइडको नजिक गएर पनि भन्न सक्नुहुन्छ यसमा वाल भनिदिएछ 20 नम्बरको सोइल सर्फेस सब्जेक्टेड टु प्रेसर इन एक्सेस अफ प्रेजेन्ट ओभर बर्डन प्रेसर इज स्याड इज अब हेर्नु यसले के भनेछ कि जुन हाम्रो सोइल सर्फेस हुन्छ जुन चाहिँ सब्जेक्ट गर्छ कि प्रेसर एक्सेस प्रेसर अब प्रेजेन्ट अफ ओभर बर्डन प्रेसर त्यसलाई हामी के भन्छौँ त्यो चाहिँ भनिरहेछ ओभरवालालाई ओभर कन्सोलिडेटेड बुझ्नुहोस् त्यहीहरू ओभर कन्सोलिडेटेड याद राख्नु होला जब चाहिँ सोइल सर्फेस सब्जेक्ट गर्छ प्रेसर इन एक्सेस प्रेजेन्ट ओभर बर्डन प्रेसर जब गर्छ त्यो अवस्थामा चाहिँ के हो ओभर कन्सोलिडेटेड ठिक छ अब चाहिँ 21 नम्बरमा When a load on the free end of a cantilever beam of L is increased, failure will occur. Failure का चाहिँ कहाँ हुन्छ अब हेर्नु cantilever beam छ मेरो यो मेरो घर छ ठिक छ यहाँ चाहिँ म cantilever beam दिएको छु अब यो मेरो cantilever beam मा के छ भने यहाँ चाहिँ तपाईँ लोड लगाउँदै हुनुहुन्छ भने यो कहाँबाट टुट्छ यहाँबाट टुट्छ यो यताबाट टुट्दैन यो डाइरेक्ट यहाँबाट टुट्छ
त्यसैले चाहिँ यसको आन्सर के हुन्छ हाम्रो कति नम्बरको हुन्छ यसको चाहिँ ए नम्बरको एट द फिक्स इन्ड यो फेलवर कहाँबाट अकर हुन्छ फिक्स इन्डबाट जहाँ चाहिँ यहाँ फिक्स भएको छ यहाँबाट चाहिँ यो अकर फेलवर अकर हुन्छ ठिक छ अब 22 नम्बरको द वाटर प्रेसर पर मिटर लेंथ अन अ भर्टिकल मेसनरी वाल अफ अ ड्याम वेयर डब्लू बराबर स्पेसिफिक वेट अफ वाटर एच बराबर हाइट अफ वाटर यसमा चाहिँ डब्लू एच स्क्वायर बाई टू वाला फर्मुला लाग्छ साथीहरू ध्यान राख्नु होला यसलाई जुन हाम्रो जुन वाटर प्रेसर पर मिटर लेंथ अन अ भर्टिकल मेसनरी वाल अफ अ ड्याम छ र जहाँ डब्लू बराबर दिएछ स्पेसिफिक वेट अफ वाटर एच बराबर हाइट अफ वाटर त्यो अवस्थामा चाहिँ डब्लू एच स्क्वायर बाई टू वाला फर्मुला लाग्छ अब चाहिँ 23 नम्बरको क्वान्टिटी अफ सिवर फ्रम अ सेटलमेन्ट डिपेन्ड छ जुन हाम्रो क्वान्टिटी हुन्छ सिवरको सेट फ्रम सेटलमेन्ट त्यो चाहिँ केमा डिपेन्ड हुन्छ त्यो सोधिरहेछ त्योमा रेट अफ वाटर सप्लाई अन द एरिया कस्तो छ त्योमा पनि डिपेन्ड पर्छ लिभिङ स्ट्यान्डर्ड अफ पिपल धनिक मान्छे छ कि गरिब मान्छे छ कति पानी खर्च गर्छ धनीहरू धेरै खर्च गर्छ गरिबहरू अलिक कम गर्छ इन्डस्ट्रियल एक्टिभिटिजहरू त्यो एरियामा कस्तो छ बढी फोहोर निकालिरहेछ या कम फोहोर निकालिरहेछ के कस्तो छ त्यो सबै कुरामा डिपेन्ड भएको कारणले यसको आन्सर चाहिँ डी हुन्छ साथीहरू बुझ्नुभयो अब चाहिँ हामी हेरौँ 24 नम्बरको द एरिया इरिगेटेड विथ 1 क्युबिक मिटर अफ डिस्चार्ज रनिङ फोर अ बेस पिरियड इजकल अब हेर्नु जब पनि डिस्चार्जको कुरा गर्छ यसले डिस्चार्जको कुरा गर्छ भने ड्युटी हुन्छ र डेप्थको कुरा गर्यो भने डेल्टा हुन्छ डेप्थ डेप्थको कुरा जब पनि गर्छ भने डेल्टा हुन्छ र डिस्चार्जको कुरा गर्छ भने ड्युटी हुन्छ याद राख्नु होला डेल्टालाई यसरी डिनोट गरिन्छ यसलाई याद राख्नु होला डेल्टा डेल्टा चाहिँ कति हाइट छ पानीको त्यो चाहिँ र ड्युटीमा डिस्चार्जको कुरा जहिले पनि गर्छ ठिक छ अब चाहिँ 25 नम्बरमा हेरौँ डिप्रेसन फाउन्ड अन द रोड सर्फेस अलोङ द व्हील ट्र्याक इज टर्म्स एज यसलाई भन्छ रड्स के हो रड्स म तपाईँले भन्छु यो मेरो रोड भयो यहाँबाट मेरो गाडी गइरहन्छ गाडी आइरहन्छ ठिक छ अब यहाँ तपाईँ कुनै रोडमा हेर्नुभयो होला यस्तो यस्तो खाले हुन्छ के यस्तो खाले यो चाहिँ तलतिर गइहालेको हुन्छ जुन पनि यो चक्का आउने ठाउँ हुन्छ नि जहाँ व्हील आउने ठाउँ हुन्छ त्यहाँ चाहिँ अलिअलि तपाईँ हेर्न सक्नुहुन्छ कि डाम जस्तो परिहाल्छ कि यो चाहिँ तलतिर छ यो सिम्पल रोडभन्दा चाहिँ तलतिर तपाईँलाई लाग्छ अलिकति तल जस्तो लाग्छ या बढी पनि लाग्न सक्छ त्यसलाई चाहिँ के भन्छु साथीहरू रड्स भन्छु ठिक छ आजको लागि यति नै साथीहरू भिडियोलाई लाइक गरिदिनु होला यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गर्नु होला यस्तै भिडियोको लागि फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ सेट नम्बर 38 लिएर थ्याङ्क यू भेरी मच साथीहरू हाम्रो टेलिग्राम वाट्सएप ग्रुपहरूमा जोइन भएर तपाईँ लोकसेवाको या नोट्सहरू जति पनि जुन सब्जेक्टहरूको छ नोटहरू पिडिएफहरू जति पनि छ जुन तपाईँ लोकसेवाको क्वेसनहरू सिलेबसहरू सबै चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच साथीहरू फेरि हामी 38 नम्बर सेटमा भेट्ने नै छौँ च्यानलमा गएर तपाईँ चाहिँ प्लेलिस्टमा धेरै भिडियोहरू छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ थ्याङ्क यू भेरी मच साथीहरू